हाम्रो संविधानले पनि सांसद सदस्य नरहेकाहरू पनि मन्त्री बन्न पाउने 6 महिनाभित्र मन्त्री हुन सक्ने भन्ने प्रोभिजन राखेकै छ। त्यस अर्थमा चाहिँ रिक्त रहेका ठाउँहरूमा चुनाव गरेर चाहिँ पूर्ति गर्छु भन्ने अधिकार पनि मुख्यमन्त्रीलाई छ भन्ने मलाई लाग्छ। किनकि त्यो रिक्त स्थान चाहिँ पूर्ति गर्ने संवैधानिक कानुनी बाध्य एउटा कर्तव्य छँदैछ। त्यो प्रक्रियाद्वारा पनि पूर्ति भएन भने चाहिँ के गर्ने भन्ने कुरा स्वतः आउन सक्छ। एउटा पाटो त्यो। अर्को विषय चाहिँ दुई अन्तर्गतको अभ्यासमा जानका लागि दलका सन्दर्भका बारेमा हाम्रा बिचमा भएको विवाद चाहिँ अन्त्य हुनु जरुरी छ। जस्तै अहिले पनि के छ भन्दाखेरि जनता समाजवादी पार्टीका सन्दर्भका बारेमा प्रदेशसभा सचिवालय नै स्पष्ट छैन। किनकि अब सत्ता पक्षको मान्यता के छ भन्दाखेरि लोकतान्त्रिक प्रणालीभित्र चाहिँ बहुमतको निर्णय नै प्रिभेल गर्छ। त्यस अर्थमा 6 जना मध्ये 4 जनाले गरेको निर्णय नै संसद सचिवालयले मान्नुपर्छ। त्यस अर्थमा 4 जनाको निर्णयका आधारमा जे निर्णय हुन्छ त्यो कुरा मानेर जाँदाखेरि चाहिँ त्यो दल एकताबद्ध हुन्छ। एकताबद्ध दललाई चाहिँ का आधारमा चाहिँ संविधानको धारा 2 क्रियाशील गर्न सकिन्छ। या त दल औपचारिक रूपमा विभाजित हुनु पर्यो, या दल प्रदेश सभाको दृष्टिकोणमा एक हुनु पर्यो। दल विभाजित पनि नहुने, दल एक पनि नहुने भन्दाखेरि चाहिँ धारा 2 कार्यान्वयनमा उपधारा 2 कार्यान्वयनमा जानै सक्दैन। त्यस अर्थमा यो कर्तव्य के हो त भन्दाखेरि उपधारा 2 कार्यान्वयन गर्नका लागि सबभन्दा पहिले चाहिँ प्रदेश सभाको संसद सचिवालयले चाहिँ दलका सन्दर्भमा जुन प्रकारको अन्यल छ त्यो अन्यललाई क्लियर गर्ने कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि सभामुख वा संसद सचिवालय कहाँ पुग्यो होला भन्दाखेरि अब सर्वोच्चले जे गर्छ त्यसै आधारमा जाउँला भन्ने अर्थमा अहिले चाहिँ स्ट्याटस कोलाई चाहिँ अब विभाजन अलग अलग छन्, अलग अलग मान्ने भन्ने खालको कुरा गर्न खोज्नु भएको होला। दलीय सिद्धान्तले त्यो कुरालाई मान्दैन। संसद सचिवालयले दल एउटा चिन्नुपर्छ, या चाहिँ विभाजन हो भने आधिकारिक विभाजन आउनुपर्छ। आधिकारिक विभाजन चाहिँ प्रदेशबाट हुँदैन। आधिकारिक विभाजन चाहिँ केन्द्रबाट मात्रै हुनसक्छ। त्यस अर्थमा चाहिँ कि केन्द्रबाट आधिकारिक विभाजनद्वारा दलको मान्यता प्राप्त गर्नु पर्यो, अन्यथा चाहिँ बहुमतको निर्णयलाई प्रदेश सभा संसद सचिवालयले मान्नु पर्यो। जुन दिन यो विषय टुङ्गिन्छ बल्ल 2 उपधारा 2 कार्यान्वयनमा जान सक्छ। यो विषय नटुङ्गिकन 1 कि 2 भन्ने कुराको बहस चाहिँ बहसका लागि बहस मात्रै हो। त्यसैले जो मान्य सदस्यहरूले बहस गरिराख्नु भएको छ यो विषयको जटिलता बुझ्नका लागि अनुरोध गर्छु। यो कानुन कार्यान्वयन गर्ने कुरामा मुख्यमन्त्रीको कुनै अरुचि पैदा भएको होइन। किनकि यो विवादलाई हल गर्नका लागि चाहिँ बहुमत छँदैछ, कुनै पनि तरिकाबाट हल गरौँ भन्न सकिन्छ। बहुमत नभएको भए समस्याको विषय हुन्थ्यो। तर के हो त भन्दाखेरि कानुन कार्यान्वयनका सन्दर्भमा जे जटिलता सचिवालयको निर्णयका कारणले पैदा भएको छ त्यो जटिलताको भारी चाहिँ मुख्यमन्त्रीलाई नबोकाइदिनुहोस्। मान्य सदस्यहरूले पटक पटक चाहिँ जसरी टिप्पणी गर्दै हुनुहुन्छ त्यो मुख्यमन्त्रीका कारणले समस्या उत्पन्न भएको छ भन्ने खालको कुरा जनता समाजवादी पार्टी संसदीय दलभित्र चाहिँ वा संसद सचिवालयभित्र एक दलका रूपमा चाहिँ हैसियत प्राप्त गर्ने कुरामा केले समस्या पैदा गर्यो? जुन दिन त्यो दल एक दलका रूपमा मान्यता प्राप्त गर्छ र बहुमतको निर्णय कार्यान्वयन गर्ने दिशामा जान्छ त्यो दिन कुनै समस्या हुँदैन भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अब कतिपय मान्य सदस्यजीहरूले चाहिँ यो सरकारलाई बहुमत छैन भन्नुभएको छ। मलाई के लाग्छ भन्दाखेरि राजनीतिक रूपमा भन्नुहुन्छ भने यो सरकारका पक्षमा चाहिँ 45 जना मान्य सदस्यजीहरू हुनुहुन्छ भन्ने बुझ्छु म चाहिँ राजनीतिक रूपमा। किन भन्दाखेरि जनता समाजवादी पार्टी चाहिँ बहुमतको निर्णय मान्दाखेरि 6 जना सरकारका पक्षमा रहन्छन्। नेकपा एमाले दलभित्र चाहिँ बिमलाजीको राजनीतिक ओरिजिन जे हो त्यसलाई संसद सचिवालयले मान्दिने हो भने समस्यै हल हुन्छ। किनकि उसले चाहिँ संसद सचिवालयले दल परिवर्तन गराउन सक्दैन। त्यस अर्थमा मेरो चाहिँ भनाइ के हो त भन्दाखेरि अहिले हामीसँग चाहिँ नेकपा एमालेसँग 39 जना र जनता समाजवादीका 6 जना गर्दाखेरि 45 जनाको सत्ता पक्ष छ। यद्यपि व्यवहारमा त्यस्तो छैन। यो फेरि अर्को सत्य हो। किनकि अहिले पनि 2 जना जनता समाजवादीका साथीहरू चाहिँ प्रतिपक्षकै बेन्चमा बसिराख्नु भएको छ। यो दलीय प्रणालीमा मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन।
तर हामी के कुरामा अन्डरस्टुड गरेका छौँ त भन्दाखेरि यो सर्वोच्चमा विचाराधीन भएको हुनाले ठिक छ मानौँ भन्ने अर्थमा मानेका छौँ। त्यो चिजको अन्डरस्ट्यान्डिङ चाहिँ सत्ता पक्षका लागि मात्रै होइन, त्यो चाहिँ प्रतिपक्षका लागि पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। सर्वोच्चलाई हेरौँ पर्ख्यौँ भन्ने हो भने सबैले पर्ख्यौँ, बहस नगरौँ। होइन दलीय प्रणाली अन्तर्गत जाने भन्ने हो भने बहुमतको निर्णय मान्ने कुरामा चाहिँ दललाई सहमत गरौँ। त्यसो भयो भने सत्ता पक्षसँग 45 जनाको चाहिँ बहुमत छ भन्ने कुरा मानौँ। किन राजनीतिक बहुमत भने त्यही नै हो। हामी दलीय प्रणालीमा विश्वास गर्छौँ भने सत्ता पक्षसँग बहुमत छ कि छैन भन्ने अर्थमा चाहिँ बहस विवाद गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। यो विषयमा मैले पहिले नै स्पष्ट गरिसकेका थिएँ। धेरै चाहिँ त्यो विषयमा नकोट्यौँ भन्ने मनसाय नै थियो मेरो चाहिँ। तर पनि प्रश्न उठिसकेपछि मैले यति भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो चाहिँ तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि मैले दुवै थरीको मनोविज्ञानलाई बुझिरहेको छु, सभामुखको चाहिँ अप्ठ्यारोलाई पनि बुझिरहेको छु। त्यस अर्थमा म के भन्छु भन्दाखेरि जनता समाजवादीका हकमा सर्वोच्च अदालतले जे फैसला गर्छ त्यस पछाडि नै हामी यो विषयमा प्रवेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यही समझदारी गरेर गयो भने चाहिँ यो प्रदेश सभाभित्र चाहिँ सबै गतिविधिहरूलाई सामान्य रूपमा अगाडि बढाउने कुरामा चाहिँ सहज होला भन्ने खालको आग्रह अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ अब प्रदेश प्रमुखको कार्यालयभित्र चाहिँ अब जे भयो त्यो चाहिँ अब महिला मान्य सदस्यहरूले आफूमाथि चाहिँ अभद्र व्यवहार भयो भन्ने कुरा गर्नुभयो। अभद्र व्यवहार त गर्नै पाइँदैन। त्यस अर्थमा चाहिँ त्यस्तो भएको छ भने त्यो दुःखद पक्ष नै हो। तर एउटा विषय के हो त भन्दाखेरि प्रदेश प्रमुखको कार्यालय धर्ना गर्ने थलो बनाउनु हुन्छ कि हुँदैन र निर्णय कार्यान्वयन गर्नका लागि अवरोध सिर्जना गर्न हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ म प्रतिपक्षका साथीहरूलाई नै छोडिदिन्छु। त्यस विषयमा मैले थप केही भन्दिनँ, किनकि मैले आफ्नो राय दिइसकेका छु। किनकि कानुन कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अवरोध सिर्जना गर्ने खालको कुरा चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। कानुनको पालना सबैको कर्तव्य हो भन्ने कुरामै म विश्वास गर्छु। यस विषयमा म यति मात्रै स्पष्ट पार्न चाहन्छु। अर्को चाहिँ अब मन्त्री परिषदको विस्तारका सन्दर्भमा पनि अब कसरी भयो भन्ने खालको कुरा गर्नुभएको छ। मन्त्री परिषदको विस्तार त गर्न सकिन्छ, त्यो मन्त्री परिषदको अधिकारको कुरा हो। चाहे त्यो एक अन्तर्गत सरकार होस्, उसले सहयोगी पक्ष समेट्न सक्छ, त्यहाँ चाहिँ स्वतन्त्र सांसदलाई पनि बनाउन सक्छ, दलहरूलाई पनि सरकारमा सामेल गर्न सक्छ। तर त्यसको चाहिँ मूल जिम्मा कसको हुन्छ भन्दाखेरि एकल दलको हुन्छ। एकल दलले अरूलाई मन्त्री बनाउनु पाउने कि नपाउने भन्दाखेरि एक अन्तर्गत पनि पाउँछ, मन्त्री नै बनाउनु पाउँदैन भन्ने होइन। दुई त संयुक्त सरकारै भइहाल्यो, पाउने भइहाल्यो। तीन अन्तर्गत पाइन्छ कि पाइँदैन भन्दाखेरि तीन अन्तर्गत पनि पाइन्छ। किन तीन आफैमा अल्पमत हुन्छ, उसले बहुमत प्राप्त गर्नका लागि अरूको सहयोग जुटाउन सक्छ कि सक्दैन भन्दाखेरि सक्छ। नेतृत्वका लागि मात्रै लार्जेस्ट पार्टीलाई मौका दिएको हो, तर उसले सरकार गठन गर्दाखेरि अरूको साथ लिन पाउँछ कि पाउँदैन भन्दाखेरि कानुन त पाउँछ। त्यस अर्थमा चाहिँ कुन धारा उपधारा अन्तर्गत चाहिँ अरू पार्टीलाई जोड्न पाउने, कुन उपधारा अन्तर्गत नपाउने भन्ने कुरा चाहिँ संविधान र कानुनले रोकेका छैन। जुनसुकै सरकारमा पनि सामेल गर्न पाइन्छ। सामेल भएको दल चाहिँ प्रतिपक्षमा बस्न मिल्दैन, यति कुरा चाहिँ स्पष्ट हुनुपर्छ। जुन दल सरकारमा सामेल हुन्छ ऊ प्रतिपक्ष चाहिँ हुँदैन। तर सरकारमा सामेल हुन पाउँछ कि पाउँदैन भन्दाखेरि जुनसुकै उपधारा अन्तर्गतको सरकारमा पनि दलहरू सामेल हुन पाइन्छ। त्यो चाहिँ मूल रूपमा भन्ने नेतृत्वले चाहेमा मिल्छ, अर्थात् मुख्यमन्त्रीले चाह्यो भने दलहरूलाई सरकारमा सामेल गरेर सञ्चालन गर्न सक्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को पक्ष चाहिँ मुख्यमन्त्रीले पहल कदमी लिएको भए, समाधान गर्न खोजेको भए समस्या समाधान हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। यद्यपि मैले चाहिँ अत्यन्त असहज बेलामा पनि संवादलाई निरन्तरता दिएको छु। मैले धेरै पटक मान्यजीहरूलाई, खास गरी प्रतिपक्षी दलका मान्यजीहरूलाई बोलाएर छलफलका लागि अनुरोध गरेका छु। त्यस अर्थमा चाहिँ मुख्यमन्त्रीका तर्फबाट प्रयास भएको छ कि छैन भन्दाखेरि प्रयास भएको छ। व्यक्तिगत रूपमा पनि मैले भेटेर छलफल गर्ने गरेका छु। यद्यपि सबै कुरा चाहिँ व्यक्तिगत भेटघाटको विषय चाहिँ अब सार्वजनिक गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर पनि प्रत्यक्ष अप्रत्यक्ष थुप्रै तरिकाबाट पनि परिस्थितिलाई सहजीकरण गरौँ भन्ने खालका प्रयासहरू भएको छन्। सर्वदलीय बैठकै माध्यमबाट चाहिँ प्रदेश सभाको बैठकलाई सहज ढङ्गले सञ्चालन गर्नका लागि छलफल गरेरै एक प्रकारले भने सहमतिकै आधारमा हामीले चाहिँ बैठक आयोजना गरेका हौँ।
एक प्रकारले संवैधानिक बाध्यता थियो हामीलाई। दलको बैठक चाहिँ सभाको बैठक 16 गते आयोजना गर्नुपर्ने बाध्यता थियो। हामीले चाहिँ 17 गतिको निर्वाचनलाई ध्यानमा राखेर 19 गतिको आयोजना गर्ने कुरामा सर्वदलीय बैठक बसेरै छलफल गरेर टुङ्गो गरे हो। त्यस अर्थमा चाहिँ मुख्यमन्त्रीले चाहिँ पहल कदमी नलिएको भन्ने खालको जुन मान्यजीहरूको गुनासो छ त्यस्तो होइन, हामीले पहल कदमी लिएका थियौँ भन्ने खालको कुरा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब सरकार बहुमतको छ भने किन डराएका छ भन्ने खालको कुराका सन्दर्भमा मैले जवाब दिइसकेँ। अब अलिकति हाम्रा बिचमा चाहिँ बुझाइमा समस्या छन्, ती समस्या चाहिँ को समाधान कहाँबाट आउने भयो भन्दाखेरि सर्वोच्च बाटोमा आउने भयो कि हामी बसेर आफैले हल गर्ने खालको बाटोमा हामी जान खोजेनौँ। सर्वोच्च मार्फत खोज्ने भएपछि त प्रतीक्षा गर्नै पर्यो। त्यस अर्थमा चाहिँ अब बहुमतलाई प्रकट गर्ने कुराका सन्दर्भमा परोक्ष रूपमा प्रकटका कुरा त भइहाल्ने भए, तर चाहिँ अब मानिसहरूको बढी दलिल के छ भन्दाखेरि 1 कि 2 अथवा 3 भन्ने खालको जे छ नि त्यो प्रयोजनमा चाहिँ 1 कि 2 भन्ने खालको प्रयोजनका सन्दर्भमा चाहिँ केही कुराहरू क्लियर हुन दिउँ, त्यस पछाडि चाहिँ छलफल गरेर कुन प्रक्रियामा जाने भन्ने खालको कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो विषयमा मैले यति मात्रै यहाँ राख्न चाहेँ। जहाँसम्म चाहिँ उपसभामुखको हस्ताक्षरको सन्दर्भ छ, उहाँ चाहिँ निर्णय प्रक्रियामा सामेल हुन पाउनुहुन्छ। त्यस अर्थमा प्रस्ताव भनेको निर्णय प्रस्ताव हो। त्यो चाहिँ अब निर्णय प्रस्तावमा चाहिँ उहाँ सामेल हुनै नपाउने भन्ने खालको कुरा होइन। हाम्रो संविधान र कानुनले के भन्छ भन्दाखेरि सभामुखका हकमा चाहिँ निर्णायक मत हाल्ने कुरा गर्छ। उहाँले मत हाल्नका लागि बराबरी भयो भने मात्रै मत प्रयोग गर्न सक्नुहुन्छ। उपसभामुखको हकमा चाहिँ उहाँ जति बेला पनि मत राख्नका लागि सुरक्षित हुनुहुन्छ, कानुनले वर्जित गरेका छैन। दलीय गतिविधिमा सामेल गर्ने कुरामा त्यो पनि उहाँको शैक्षिक कुरा हो, यो कुनै कानुनले निषेध गरेका कुरा होइन, शैक्षिक कुरा हो। जुन कुरा हामीले चाहिँ परम्पराका रूपमा स्थापित गर्नुपर्छ भनेको छौँ उहाँले पालना गर्दै आउनुभएको छ। यही परम्परालाई नै कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब विश्वासको मतबाट किन भागेको भन्ने खालको कुरा छ। विश्वासको मत चाहिँ अब संविधानको उपधारा 1 अन्तर्गत चाहिँ विश्वासको मतको चाहिँ अपेक्षा गर्दैन संविधानले। त्यस कारण अहिलेसम्म हामी उपधारा 1 अन्तर्गतै अभ्यासमा छौँ। योभन्दा फरक ठाउँमा हामी पुग्यौँ भने त्यसपछि मान्यज्यूहरूले भने जस्तो चाहिँ विश्वासको मतको विषय अगाडि आउँछ। यद्यपि सरकारका लागि हरेक समय चाहिँ संसदको विश्वास प्राप्त गरिरहनुपर्छ। जस्तै आज पनि हामी संसदको विश्वास प्राप्त गर्छौँ, बजेटमा गएर पनि विश्वास प्राप्त गर्छौँ, किनकि विश्वास बेगर त राज्य चल्दैन। त्यस अर्थमा चाहिँ विश्वासको मत प्राप्त गर्छौँ गर्दैन भन्दाखेरि जुन उपधारा अन्तर्गतको चाहिँ प्रयोजनका लागि छ, विश्वासको मतको प्रयोजनको कुरा छ, 1 अन्तर्गतको प्रक्रियाभित्र चाहिँ विश्वासको मतको चाहिँ कुरा गर्दैन। 2 वा अन्य प्रक्रियामा जाँदाखेरि विश्वासको मतको आवश्यकता पर्छ। त्यो कुरामा हामी सचेत नै छौँ। 1 बाट 2 मा जाने कि नजाने भन्ने कुरा केही विषयहरू क्लियर भइसकेपछि हामी छलफल गरेर टुङ्ग्याउँला भन्ने कुरा मैले गरिसकेका छु। त्यो विषयलाई त्यही रूपमा चाहिँ बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अब मान्यज्यूहरूले खास गरी स्वास्थ्य सेवाका सन्दर्भका बारेमा धेरै छलफल सुझावहरू दिनुभएको छ। म धन्यवाद पनि भन्न चाहन्छु, किनकि हामीले चाहिँ हाम्रो कोभिड-19 को महामारीका विरुद्धको लडाइँमा चाहिँ लुम्बिनी प्रदेशलाई राष्ट्रिय स्तरमै नमुना योग्य काम गरेको प्रदेशका रूपमा चित्रण गर्ने गरिन्छ। पहिलो चक्रमा सबभन्दा धेरै क्वारेन्टिनहरू निर्माण गर्न सफल भएको प्रदेश पनि लुम्बिनी प्रदेश रह्यो, जसले 1 दिनमा 60,000 सम्मको क्षमतामा चाहिँ भारतबाट आउने नागरिकहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्यो। आइसोलेसन सेन्टर सबभन्दा धेरै बनाउने प्रदेशका रूपमा पनि लुम्बिनी प्रदेशै रह्यो। कोरोना विशेष अस्पताल बनाउने प्रदेशका रूपमा पनि लुम्बिनी प्रदेश रह्यो। र 0 को सङ्ख्यामा रहेको चाहिँ प्रयोगशालालाई बढाएर चाहिँ आज नियमित रूपमा 12-13 वटा प्रयोगशालाहरूले परीक्षण गर्ने प्रदेशका रूपमा पनि लुम्बिनी प्रदेश आइपुगेको छ। मैले के भन्ने गरेको छु भन्दाखेरि बागमतीलाई छोडेर भन्दै हो भने सबभन्दा धेरै प्रयोगशाला भएको चाहिँ प्रदेशभित्र चाहिँ लुम्बिनी प्रदेश स्थापित छ।
यो चिज चाहिँ तपाईँ हामी सबैको सामूहिक प्रयासको परिणाम हो भन्ने म ठान्छु। यो फेरि मुख्यमन्त्रीले एक्लै जस लिन खोजेका विषय पनि होइन, किन यस प्रकारको चाहिँ जुन सामर्थ्य हामीले विकसित गरेका छौँ त्यहाँ सत्ता पक्ष प्रतिपक्ष सबैको सहयोगको परिणाम हो। तपाईँहरूले घचघच्याएका कारणले हामीले काम अलिक छिटो गरे होला, कतिपय ठाउँमा चाहिँ नयाँ ठाउँमा राख्नका लागि चाहिँ मान्यजीहरूको सुझावले पनि काम गरे होला, त्यो हिसाबले हामीले काम गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा चाहिँ अब यो काम प्रभावकारी हुन सकेन भन्ने खालको कुराका सन्दर्भका बारेमा चाहिँ काम हामीले चाहिँ गरेका छौँ। तर महामारी हो, कहिले कस्तो हुन्छ भन्दाखेरि महामारी भने चाहिँ आम व्यवस्थालाई चुनौती दिने गरी नै आउँछ, त्यसका लागि विशेष व्यवस्थाहरू नै गर्नुपर्ने हुन्छ र हामी चाहिँ विशेष व्यवस्था गर्दै गएका छौँ। जस्तो कि म तपाईँहरूका बिचमा के भन्न चाहन्छु, झन्डै 600 को हाराहारीमा चाहिँ अस्थायी जनशक्तिको व्यवस्था गरिकन कोभिडको महामारीका विरुद्धको लडाइँमा भएको एउटा मात्रै प्रदेश लुम्बिनी प्रदेश हो। अरू कुनै प्रदेशले त्यो प्रदेशको तहबाट चाहिँ अस्थायी जनशक्ति चाहिँ आपूर्ति गरेर चाहिँ कोभिड महामारी विरुद्धको लडाइँ लडेका छैन। यो चिजलाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले के गर्यौँ के गरेनौँ भन्ने कुराका सन्दर्भमा चाहिँ यो चिजलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अझ त्यसमाथि त हिजो सत्ता पक्षमै रहनुभएका साथीहरूले यस्तो विषय नउठा भए हुन्थ्यो भन्ने मलाई लाग्छ। यो महत्त्वपूर्ण कामका लागि त तपाईँहरू पनि हिस्सेदार हो, तपाईँहरूको पनि योगदान छ भन्ने म ठान्छु। त्यस अर्थमा चाहिँ प्रतिपक्षमा जाने बित्तिकै सबै कुराको आलोचना गर्नुपर्छ भन्ने कुरा नगरे भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अर्को चाहिँ यो खोपका सन्दर्भको कुरा गर्दाखेरि खोप विश्वव्यापी रूपमा नै खोपको अभाव छ र खोपको व्यवस्थापन गर्ने जिम्मा भनेको चाहिँ केन्द्र सरकारको जिम्माको कुरा हो। हामी यो सस्तो राजनीति पनि नगरौँ। कतिपय ठाउँमा म सुन्दैछौँ नगरपालिकाले खोप ल्याउनका लागि चाहिँ अनुमति माग्यो रे, प्रदेश सरकारले अनुमति माग्यो रे भन्ने खालको कुरा पनि सुन्छु। केन्द्र सरकारले गर्दा त भइराखेको छैन, अब नगरपालिका गाउँपालिका त्यस पछाडि चाहिँ प्रदेश सरकारले खोप ल्याउने भनेर प्रचार गर्नुको अर्थ पनि देख्दिनँ। मुख्य कुरा के हो त भन्दाखेरि सबै नागरिकका लागि खोप प्रदान गर्ने कुरा चाहिँ सरकारको विषय हो र यसमा हामीले चाहिँ अनुरोध गरेका छौँ र केन्द्र सरकारले सबैका लागि खोपको प्रबन्ध हुने गरी बजेटको व्यवस्था गरिसकेका छ र खोप आएका बखत हाम्रो प्रदेशमा सबै नागरिकका बिचमा खोप लगाउने गरी हामीले चाहिँ स्रोतको प्रबन्ध गरिसकेका छौँ। केन्द्र सरकारका तर्फबाट सशर्तका रूपमा हामीले चाहिँ खोप लगाउने कार्यका लागि पर्याप्त बजेट प्राप्त गरिसकेका छौँ। त्यस अर्थमा चाहिँ यो खोप उपलब्ध भएका बखत प्रदेश सरकार नागरिकलाई खोप उपलब्ध गराउने कुरामा सक्षम छ, यसमा कुनै पनि समस्या छैन भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अहिले उपलब्ध गराइएको खोपहरू चाहिँ कतिपय ठाउँमा चाहिँ सही ढङ्गले प्रयोग गरिएन भन्ने कुरामा पनि एक प्रकारले आलोचना गर्नुभएको छ, सुझाव दिनुभएको छ। म के भन्छु भन्दाखेरि खोप लगाउने खोप वितरण गर्ने काम चाहिँ केन्द्र सरकारले निर्धारित गरेको कोटा अन्तर्गत वितरण गर्ने काम चाहिँ हामीले गरेका छौँ, तर खोप लगाउने कामको व्यवस्थापन चाहिँ पालिकाहरूले गरेका छन् र पालिकाहरूले चाहिँ प्रोटोकल मेन्टेन गरेका छन् कि छैन भन्ने कुरामा मेन्टेन भएको छैन भने त्यो पालिकाहरूको जिम्मेवारीको कुरा हो। तपाईँहरू कहीँ प्रोटोकल मेन्टेन भएको छैन भन्ने हो भने उजुरी गर्नुहोस्, प्रदेश सरकार छानबिन गरेर चाहिँ आवश्यक कारबाही गर्न तयार छ। तर पालिकाहरूको कुराकानी गर्ने हो भने सत्ता पक्ष समर्थक पालिकाहरू कति छन् भनेर भन्दाखेरि 42% छन्, प्रतिपक्षको साथमा भएका पालिकाहरू कति छन् भन्दाखेरि 58% छन् भन्ने कुरा त बुझ्नु पर्यो नि। पालिका तहमा व्यवस्थापन भएको समस्या चाहिँ सत्ता पक्षको मात्रै हो भनेर उम्किन मिल्छ? सामूहिक कुरा हो। त्यस अर्थमा हामीले स्थानीय तहलाई जिम्मा दिएका छौँ। स्थानीय तहमा चाहिँ 58% चाहिँ प्रतिपक्षको नेतृत्वमा छ भन्ने कुरा बुझेरै हामीले चाहिँ सुधार गर्ने विषयमा छलफल गरौँ न, सामूहिक रूपमा छलफल गरौँ। स्वाभाविक रूपमा सरकार त्यो हिसाबले भएका अनियमितताहरूलाई नियन्त्रण गर्ने कुरामा तयारै छ। यसलाई अमुक पक्षको चाहिँ कमजोरीका रूपमा चित्रण गर्ने खालको काम नगरौँ भन्ने मलाई लाग्छ। जे सच्चाइ हो त्यो सच्चाइलाई बुझेरै अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। बालबच्चाका लागि खोपको व्यवस्था भन्ने खालको कुरा गर्नुभएको छ। अहिलेसम्म चाहिँ खोप बच्चाका लागि भनेर चाहिँ उत्पादन भएकै छैन। त्यस अर्थमा मानिसहरूलाई म यति मात्रै भन्न चाहन्छु, जुन दिन बच्चाका लागि खोप भनेर चाहिँ तयार हुनेछ त्यो दिन स्वाभाविक रूपमा बच्चाका लागि भनेर चाहिँ सरकारले अगाडि बढाउला। अहिले चाहिँ उमेर पुगेकाहरूका लागि खोप भन्ने विश्वव्यापी रूपमा चाहिँ प्रयोगमा आएको विषय हो। त्यसका लागि सबैका लागि खोप भन्ने सरकारको नीति रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
अर्को चाहिँ अब शिक्षकहरूका लागि भन्ने कुरा अब भर्खरै नेपाल सरकारले निर्णय गरेको छ। अब आउने क्रममा चाहिँ शिक्षकहरू चाहिँ प्राथमिकताभित्रै राखिएका छन्। त्यस अर्थमा खोप आउने बित्तिकै शिक्षकहरूले चाहिँ खोप लगाउन पाउनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ औषधि खरिद आदि इत्यादिमा चाहिँ स्वाभाविक रूपमा अलिकति अनियमितता भएको कुरा मानिसहरूले उठाउनु भएको छ। यसपटक हामीले चाहिँ स्वाभाविक रूपमा अनुगमनको कामलाई व्यवस्थित गर्ने खालको नीति बनाएका छौँ। जस्तो कि अब केन्द्र र स्थानीय तहले मात्रै अनुगमन गरेर चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। त्यस अर्थमा प्रदेश सरकारको भूमिका पनि बढाउनुपर्छ भन्ने हिसाबले यो वर्षदेखि हामीले प्रदेश सरकारको भूमिका चाहिँ बजार अनुगमन गर्ने कुराका सन्दर्भमा र खास गरी यो मेडिकलहरूको पनि अनुगमन गर्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने खालको नीति बनाइराखेका कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो चाहिँ सुझावका लागि मानिसहरूलाई धन्यवाद छ। त्यसै गरी यो प्रयोगशालामा अब परीक्षण गर्दाखेरि चाहिँ अब सुलभ ढङ्गले परीक्षण हुन सकेका छैन भन्ने खालको कुरा गर्नुभएको छ। यद्यपि प्रयोगशालाको परीक्षणको चाहिँ एउटा मापदण्ड निर्धारण गर्ने काम केन्द्र सरकारको कुरा हो। हामीले हाम्रा प्रयोगशालाहरूको परीक्षणलाई निःशुल्क बनाएका छौँ र स्वाभाविक रूपमा चाहिँ अब पहाडी जिल्लाहरूका सन्दर्भमा जहाँ समस्या उत्पन्न भएको छ आफ्नो प्रयोगशाला छैन ती जिल्लाहरूका सन्दर्भमा चाहिँ नजिकको प्रयोगशालामा चाहिँ परीक्षणको व्यवस्था मिलाउने भन्ने हिसाबले चाहिँ निर्णय गरिसकेका छौँ। त्यो हिसाबले छलफलको प्रक्रियामा छ। र अर्कोतर्फ चाहिँ एन्टिजेन परीक्षणको एउटा प्रक्रिया चाहिँ अगाडि बढाउने कुरा भएको छ। एन्टिजेन परीक्षण चाहिँ पूर्ण रूपमा निःशुल्क गरिएको छ र त्यो पहाडी जिल्लाहरूका लागि जहाँ प्रयोगशाला छैन त्यहाँ प्राथमिकता क्रममा चाहिँ उपलब्ध गराउने नीति प्रदेश सरकारको रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ यो दोस्रो लहरमा भूमिका कमजोर भयो भन्ने खालको कुरा गर्नुभएको छ। निश्चित रूपमा केही समय हामी समस्यामा परेको कुरा साँचो कुरा हो। यो कुरालाई चाहिँ अन्यथा भन्न मिल्दैन। तर त्यो चिजलाई हल गर्ने भित्र चाहिँ लुम्बिनी प्रदेश अरू ठाउँको तुलनामा अगाडि नै रह्यो। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अक्सिजनको उपलब्धताका सन्दर्भमा चाहिँ हामीले चाहिँ सुनसरी विराटनगरदेखि अक्सिजन ल्याएर सप्लाई गऱ्यौँ। पोखरादेखि अक्सिजन ल्यायौँ, चितवनदेखि अक्सिजन ल्यायौँ। त्यतिले पुग्दैन भनेर हामीले चाहिँ भारतमा रोकिएको चाहिँ यो लिक्विड अक्सिजनको आयातलाई व्यवस्थित गर्ने खालको काम गऱ्यौँ। र म तपाईँहरूलाई खुसीको कुरा सुनाउन चाहन्छु। आज मात्रै चाहिँ सम्माननीय प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट चाहिँ रूपन्देहीमा चाहिँ अक्सिजन प्लान्ट स्थापनाको शिलान्यास गर्नुभएको छ। अब तेस्रो लहरको सम्भावित जोखिम कम गर्नका लागि चाहिँ अब हामी लुम्बिनी प्रदेश सक्षम छौँ भन्ने मलाई लाग्छ। अक्सिजनको कमीलाई चाहिँ अब हामीले लुम्बिनी प्रदेशका हकमा मात्रै होइन नेपालका लागि अक्सिजन सप्लाई गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्ने सम्भावना प्रकट भएको छ। यो हिसाबले आजै मात्रै हाम्रो माननीय स्वास्थ्य मन्त्री चाहिँ शिलान्यास समारोहमा पुगेर आउनुभएको छ। बिहान म आफै अनुगमन गएको थिएँ। सम्माननीय प्रधानमन्त्रीले चाहिँ भर्चुअल माध्यमबाट शिलान्यास गर्ने कार्यक्रम सम्पन्न भएको छ भन्ने मलाई लाग्छ। यद्यपि मैले चाहिँ पछि बुझ्न पाएको छैन कुन रूपमा कार्यक्रम अगाडि बढ्यो भन्ने सन्दर्भमा कार्यक्रम चाहिँ सम्माननीय प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट शिलान्यास गर्ने कार्यक्रमको जानकारी मैले पाएको छु। अर्कोतर्फ यो नवजात शिशुहरूको चाहिँ सुरक्षाका सन्दर्भका बारेमा मान्यजीहरूले ध्यानाकर्षण गर्नुभएको छ। त्यो विषयलाई हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनेछौँ। बच्चाहरूका सन्दर्भका बारेमा एक हिसाबले भन्दाखेरि तेस्रो लहर बच्चाहरूका लागि अझ जोखिमपूर्ण हुन्छ भन्ने सन्दर्भमा पनि चाइल्ड केयरका सन्दर्भका बारेमा ध्यान दिनुपर्ने अवस्था उत्पन्न भएको छ। अब हाम्रो फोकस चाहिँ त्यो दिशातर्फ हुनुपर्छ भन्ने मान्यजीहरूको जुन सुझाव छ त्यो सुझावलाई सरकारले ध्यान दिने नै छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी यो मापदण्ड विपरीत अब नजिकका मान्छेलाई कोभिड-19 खोप उपलब्ध गराइएको भन्ने खालको गुनासाहरू छन् भने अब त्यसलाई अध्ययन गरिकन चाहिँ नियन्त्रण गर्ने खालको काम गरिनेछ। यद्यपि प्रोटोकलभित्र चाहिँ कतिपय चाहिँ प्राथमिकता प्राप्त व्यक्तिहरू पनि जाँदाखेरि चाहिँ उमेर समूहका हिसाबले चाहिँ फरक देखिने खालको स्थिति पनि हुनसक्छ। किनकि जोखिमपूर्ण समूहका छुटेकाहरूले लिएको अवस्थालाई चाहिँ स्वाभाविक मान्नुपर्छ। तर त्योभन्दा बाहेकको चाहिँ गरिएको छ भने त्यो बेठिक कार्य हो। त्यो चिजलाई प्रदेश सरकारले चाहिँ आउने दिनहरूमा नियन्त्रण गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
सिक्लेस एनिमियाका सन्दर्भका बारेमा चाहिँ अब कार्यान्वयनमा नआएको भन्ने कुरा गर्नुभएको छ। त्यस्तो होइन, कार्यान्वयनमा आएको छ। त्यो पर्याप्त भयो कि भएन भन्ने कुराका सन्दर्भका बारेमा जुन अस्पतालहरूलाई हामीले चाहिँ त्यो सेवा सञ्चालन गर्ने अनुमति दिएका छौँ, त्यो अस्पतालहरूमा चाहिँ आवश्यक लाभग्राहीहरूले चाहिँ लाभ प्राप्त गर्न सकेका छन् छैन भन्ने कुराको गुनासो आयो भने क्षमता विस्तार गर्न सकिन्छ, तर सेवा नै प्राप्त नगरेको भन्ने खालको कुरा होइन। आवश्यकता पर्यो भने क्षमता विस्तार गर्ने खालको काम चाहिँ गरिनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मानसिक रोगीका सन्दर्भका बारेमा चाहिँ के गर्ने भन्ने खालको कुरा हाम्रो प्रदेशमा चाहिँ त्यसको व्यवस्थापनको काम भएन भन्ने खालको कुरा गर्नुभएको छ। हामी एउटा चाहिँ मानव सेवासँग जोडिएका विभिन्न संस्थाहरूसँग सहकार्य गरिकन खास गरी चाहिँ यो मानसिक रोगी लगायतका सडक मानवहरूलाई नै व्यवस्थापन गर्ने कार्य चाहिँ 2-3 वर्ष अगाडिदेखि नै लुम्बिनी प्रदेशमा आरम्भ गरिसकेका छौँ। प्रदेश सरकारले त्यसका लागि चाहिँ स्रोतको व्यवस्थापन पनि गर्ने गरेका छ र विभिन्न पालिकाहरूले चाहिँ सडक मानव मुक्त पालिका भनेर घोषणा पनि गरेका छन् र उनीहरूले पनि स्रोत व्यवस्थापन गर्ने काम गर्दै आएका छन्। त्यस अर्थमा हाम्रो प्रदेशमा चाहिँ अस्पतालका रूपमा एउटा विशिष्टीकृत अस्पताल नभएको मात्रै हो, तर सेवा चाहिँ हामी दिइराखेका छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविकाका सन्दर्भका बारेमा त्यो केन्द्र सरकार अन्तर्गत उनीहरूले चाहिँ स्थानीय तह मार्फत सेवा दिँदै आएका छन्। यो वर्ष चाहिँ केन्द्र सरकारलाई हामीले पनि अनुरोध गरेका थियौँ उनीहरूका लागि सेवा सुविधा वृद्धिका लागि केन्द्र सरकारका तर्फबाट चाहिँ प्राथमिक के अरे प्री एजुकेसनका लागि पढाउने शिक्षिकाहरूका लागि र स्वास्थ्य स्वयंसेविकाका लागि चाहिँ पहिलेको तुलनामा चाहिँ सुविधा वृद्धि गर्ने काम भइसकेको छ, तर पर्याप्त छैन। स्वाभाविक रूपमा घाँटी हेरी हाड निल्ने भन्ने खालको कुरा त सधैँ छ। यसलाई क्रमशः समाधान गर्दै जाने खालको नीति चाहिँ लिनुपर्छ। प्रदेश सरकारका तर्फबाट के हुन्छ हामी चासोसहित समाधानका लागि प्रयत्न गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मानिसहरूले लुम्बिनी प्रदेशमा खास गरी बुद्धको जन्मस्थल पनि भएको कारणले गर्दाखेरि मेटर्निटी हस्पिटल स्थापना गर्दा राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यो चाहिँ प्रक्रिया अगाडि बढ्दैछ। खास गरी लुम्बिनीमै मेटर्निटी हस्पिटल निर्माण गर्ने हिसाबले दाता खोजिसकिया छ लुम्बिनी विकास कोषसँगको सहकार्यमा र लुम्बिनी क्षेत्रमै त्यो स्थापना हुनेछ। प्रदेश सरकारले सहकार्य गर्ने नीति अवलम्बन गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो कोभिडको अवधिको चाहिँ अब कर मिनाहाको कुरा उठाउनु भएको छ। हामीले हाम्रो सन्दर्भमा 2वटा करहरूलाई चाहिँ मिनाहा गर्ने खालको नीति अवलम्बन गरेका छौँ, गर्छौँ। एउटा उद्योग घरेलु उद्योग अन्तर्गत दर्ता हुने जति पनि उद्योगहरू छन् उनीहरूलाई चाहिँ दर्ता शुल्क नलिने नीति अपनाएका छौँ। त्यो गएको वर्षदेखि हामीले बनाएका हौँ। यो वर्ष पनि कायम राख्ने खालकै कुरा हामी गर्नेछौँ। अर्कोतर्फ चाहिँ यो विलम्ब शुल्क नलिने सवारी साधनका सन्दर्भमा विलम्ब शुल्क लाग्दै आएको छ। त्यो विलम्ब शुल्क नलिने खालको नीति हामीले गएको वर्षदेखि अवलम्बन गर्दै आएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो लकडाउनका कारणले गर्दाखेरि मानिसहरू चाहिँ भोकमरीको समस्यामा परे भन्ने खालको कुरा आइसकेपछि हामीले चाहिँ जिल्ला सिसिएमसीसँग चाहिँ भर्चुअल माध्यमबाट छलफल गरिकन नगरपालिकाहरूलाई त्यो कामको चाहिँ संयोजन गर्ने खालको जिम्मेवारी सुम्पेका छौँ र स्वाभाविक रूपमा जसलाई समस्या छ उहाँहरूले नगरपालिकामा चाहिँ सम्पर्क राख्नुभयो भने नगरपालिकाका तर्फबाट व्यवस्थापन गर्ने खालको व्यवस्था मिलाइएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ अब मान्यजीहरूले चाहिँ खास गरी यो केही मान्यजीहरूले चाहिँ अब कोभिडसँग सम्बन्धित खर्चको सन्दर्भका बारेमा प्रश्न उठाउनु भएको छ। ठुलो बजेट फ्रिज भयो भनेर गुनासो गर्नुभएको छ। मलाई त कस्तो लाग्छ भन्दाखेरि सामाजिक विकास मन्त्रालय अन्तर्गतको बजेट फ्रिज धेरै भयो भन्ने खालको कुरा तथ्यमा आधारित छैन। अहिले त कम्तीमा चाहिँ निवर्तमान सामाजिक मन्त्री नै प्रतिपक्षसँगको सहकार्यमा भएका कारणले उहाँले बताइदिए भए यस्ता प्रश्न नै उठ्ने थिएन भन्ने म ठान्छु। त्यसमाथि फेरि अनियमितता भयो भन्ने खालको कुरा त
अहिले नयाँ मन्त्री आएको त 1 महिना पनि भएको छैन। त्योभन्दा पहिले त अब प्रतिपक्षकै नेतृत्व गरिरहनु भएको साथी नै मन्त्री हुनुहुन्थ्यो। तीभित्र यी विषयमा छलफल गरे भए क्ल्यारिटी भइहाल्थ्यो भन्ने मलाई लाग्छ। यो सबै विषय चाहिँ सत्तापक्षको नेताका हैसियतले मुख्यमन्त्रीले मात्रै भन्नुपर्ने, प्रतिपक्षले चाहिँ जे भने पनि हुने भन्ने खालको कुरा त होइन होला। आफ्नो आफ्नो तहको चाहिँ नैतिक जिम्मेवारी सबैले लिइदिने हो भने यो विषयमा चाहिँ अनावश्यक भ्रम सिर्जना हुँदैन भन्ने मलाई लाग्छ। वास्तवमा म चाहिँ अहिले को कहाँ छ भन्ने कुराका आधारमा म टिप्पणी गर्न चाहन्न। म के भन्छु भन्दाखेरि हामीले खर्चको व्यवस्थापन विषयगत कार्यालय मार्फतै गरेका छौँ र अडिट सिस्टमबाट मात्रै खर्च हुने व्यवस्था गरेका छौँ। हामीले चाहिँ अडिट सिस्टमभन्दा बाहिरबाट चाहिँ कोभिड कोषको पैसा पनि खर्च गरेका छैनौँ। यद्यपि कोभिड कोषको चाहिँ संयोजक स्वास्थ्य मन्त्री हुने, सामाजिक मन्त्री हुने व्यवस्था थियो। अहिले मात्रै हामीले स्वास्थ्य मन्त्रीलाई त्यो जिम्मा सुम्पिया छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्छु भन्दाखेरि खर्च हामीले चाहिँ कहाँबाट गर्ने गर्छौँ भन्दाखेरि कि पालिकाबाट गर्छौँ, कि जिल्ला अस्पतालबाट गर्छौँ, कि प्रादेशिक अस्पताल मार्फत गर्छौँ, कि भने जिल्ला स्वास्थ्य कार्यालय मार्फत गर्छौँ। र स्वाभाविक रूपमा चाहिँ कोषको पैसा चाहिँ प्रदेश सरकार आफैले खर्च गर्दैन। त्यस अर्थमा मान्यजीहरूले चाहिँ सायद यो कुरा नबुझेर प्रश्न उठाउनु भयो होला, धेरै अनियमितता भयो, फ्रिज भयो भन्नेसम्मका कुराहरू गर्नुभएको छ। यो तथ्यभन्दा बाहिरको कुरा हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। अब डायलिसिस सेवा विस्तार गर्ने कुराका सन्दर्भमा 2 प्रकारका सुझावहरू आएका छन्। एउटा त गौतम बुद्ध यो मुटु अस्पतालले नै हाम्रो प्रदेशमा ठुलो सङ्ख्यामा डायलिसिस सेवा प्रदान गर्दै आएको छ। उसँग चाहिँ एउटा विशेषज्ञ क्षमता पनि छ। त्यसको सेवालाई नै विस्तार गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि आएको छ। स्वाभाविक रूपमा हामी उसलाई पनि प्रेरित गर्नेछौँ। अर्कोतर्फ चाहिँ हाम्रा अस्पतालहरूभित्र पनि डायलिसिस सेवा विस्तार गर्ने कामलाई चाहिँ हामी अगाडि बढाउनेछौँ र भविष्यमा सबै जिल्ला अस्पतालहरूमा डायलिसिस सेवा चाहिँ विस्तार गर्ने नीतिलाई हामी अवलम्बन गर्नेछौँ। त्यो क्रमशः अगाडि बढ्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यो प्रदेशमा महिला हिंसा र अब आत्महत्याका घटनाहरूमा वृद्धि भएको भन्ने विषय स्वाभाविक रूपमा यो चिन्ताको विषय हो र त्यसलाई न्यूनीकरण गर्ने कुराका सन्दर्भमा चाहिँ एक प्रकारको सामाजिक सचेतनताको कुरा, कानुन कार्यान्वयनको कुरा र दण्ड सजाय दिने खालका कुरा यी महत्त्वपूर्ण विषयहरू हुन् र यो तर्फ प्रदेश सरकारको ध्यान पुगेकै छ र हामीले चाहिँ सुरक्षा निकायलाई यो विषयमा विशेष ध्यान दिनका लागि अनुरोध गरेका छौँ र जहाँसम्म चाहिँ आत्महत्याका सन्दर्भका बारेमा मनोपरामर्श सेवा पनि विस्तार गर्नुपर्छ भन्ने खालको कुरा भएको छ। त्यो हिसाबले आगामी दिनहरूमा चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउँला। खास गरी यो कोभिड महामारीको एक प्रकारको सन्तासले पनि अलिकति यो आत्महत्याको दरमा वृद्धि भएको कि भन्ने मलाई लाग्छ। त्यो चिजलाई हामी क्रमशः सुधार गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो कोभिडले शिक्षामा पारेको असरका सन्दर्भका बारेमा यो विश्वव्यापी असर हो। त्यसले गर्दाखेरि अब त्यसबाट नयाँ वैकल्पिक उपायको खोजी गर्नुपर्ने स्थिति बनेको छ र हाम्रो प्रदेश पनि त्यसबाट प्रभावित छ। त्यसमा अब केन्द्र सरकारसँग हामी संयोजनमै छौँ। केन्द्र सरकारले पनि अब वैकल्पिक सिकाइ प्रणालीका सन्दर्भका बारेमा के गर्ने भन्ने कुरा अगाडि सारिरहेको छ। त्यसमा पनि हामी जोडिने छौँ। अर्कोतर्फ हामीले चाहिँ हाम्रो विद्यार्थीहरूको सिकाइ जे कुरामा कमी छ त्यसमा सुधार गर्ने हिसाबले स्टिम परियोजना अगाडि सारेका छौँ। स्वाभाविक रूपमा त्यसका माध्यमबाट पनि केही कुराहरूमा सुधार गर्न सकिनेछ भन्ने मलाई लाग्छ। अब लैङ्गिक हिंसामुक्त प्रदेश निर्माण गर्ने कुरामा चाहिँ स्वाभाविक रूपमा हामी सबैको सामूहिक अठोट हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकार त्यो दिशामा काम गर्नका लागि प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। रोजगारीका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ अब विदेशबाट फर्केका व्यक्तिहरू हुन् वा यहीँभित्र चाहिँ रोजगार गुमाएका व्यक्तिहरू हुन्, उनीहरूलाई रोजगारमा जोड्ने कुराका सन्दर्भका बारेमा पहिलो कुरा त हामीले सेवा क्षेत्रबाट रोजगार गुमाएकाहरूका लागि कृषि क्षेत्रमा आकर्षित गर्ने हिसाबले कृषि क्षेत्रमा मनज्ञ कार्यक्रमहरू दिएका छौँ र कृषि क्षेत्रको कार्यक्रम कोभिड विशेष कार्यक्रम हामीले पालिका मार्फत खर्च गरेका छौँ।
त्यस अर्थमा त्यो खर्च कतिपय पालिकाले गर्न सकेनन् होला, तर धेरै पालिकाहरूले राम्रो गरेका छन्। म मान्यजीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा हामीले कोभिड विशेष कृषि कार्यक्रम सञ्चालन गर्दाखेरि धेरैले हाम्रो प्रशंसा पनि गरेका छन्। कृषि एम्बुलेन्सको धेरैले चर्चा गरेका छन्। पछिल्लो समय त कृषि क्षेत्रका लागि बजार अलिक खुकुलो नै छ, तर अघिल्लो पटक चाहिँ बजार निकै कडा गरिएको अवस्थाभित्र पनि हामीले चाहिँ कृषि एम्बुलेन्सका माध्यमबाट चाहिँ बजारसम्म किसानहरूका उत्पादनहरूलाई पुर्याउने हिसाबले पहल गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले पनि हामी चाहिँ खास गरी कृषि क्षेत्रमा ठुलो श्रम शक्तिलाई चाहिँ रोजगार दिने सम्भावनालाई दृष्टिगत गरिकन काम गरिराखेका छौँ। चाहे हरित स्वयंसेवकका नामबाट भनौँ वा कृषि कर्मी रोजगार कार्यक्रमका माध्यमबाट भनौँ, हामीले चाहिँ नयाँ कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। अर्कोतर्फ चाहिँ कृषि ऋणका माध्यमबाट भन्नुहोस् वा व्यावसायिक कर्जाका माध्यमबाट पनि हामीले चाहिँ स्वरोजगार सिर्जना गर्ने खालका प्रयासहरू गरेका छौँ। र हाम्रो प्रदेशभित्र चाहिँ उद्योगको दर्ता हुने क्रम चाहिँ स्वाभाविक रूपमा यो लकडाउनका अवधिमा पनि राम्रो छ। त्यसले के देखिन्छ भन्दाखेरि हाम्रा नीतिहरूको प्रभाव सकारात्मक छ भन्ने मलाई लाग्छ। यातायात क्षेत्रले जे सङ्कट बेहोरेको छ त्यो सङ्कटका बिचमा पनि लुम्बिनी प्रदेशमा यातायातका सवारी साधनहरू दर्ता गर्ने प्रवृत्ति राम्रो छ, बढ्दो क्रममा छ। अर्थात् हाम्रा नीतिहरूले चाहिँ सकारात्मक प्रभाव पारेका छन् भन्ने कुरा त्यसले बताउँछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ प्रदेशमा इन्जिनियरिङ कलेज स्थापनामा जोड दिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। केन्द्र सरकार सङ्घको सहकार्यमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत दाङको घोराईमा इन्जिनियरिङ कलेज स्थापना गर्ने हिसाबले प्रक्रिया अगाडि बढिसकेका छ। हामीले हाम्रो प्रदेश विश्वविद्यालय स्थापना गरिसकेपछि प्राविधिक विषयमै जोड दिने खालको नीति अवलम्बन गरेका छौँ। र अर्कोतर्फ इन्जिनियरिङ कलेजहरू स्थापना गर्दाखेरि प्रदेश सरकारले सहकार्य गर्ने नीति अवलम्बन गरेका छ। त्यो हिसाबले चाहिँ जोड दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ शिक्षकहरूका लागि निजामती कर्मचारी सरहको व्यवस्था भएन भन्ने कुरा गर्नुभएको छ। खास गरी पछिल्लो समय चाहिँ यो पर्यटन विधाका सन्दर्भका बारेमा गुनासो आएको थियो, त्यसलाई समाधान गर्ने काम भइसकेको छ। यद्यपि शिक्षकहरू चाहिँ आधारभूत रूपमा चाहिँ आफ्नो थात थलोसँग जोडिएरै पढ्ने पढाउने काम पनि गर्नुभएको छ। जनताका बिचमा ग्रामीण क्षेत्रमा घुलमिल गरेरै पढाइराख्नु भएको छ। त्यस अर्थमा कर्मचारीको जस्तो चाहिँ एकै ठाउँ सघन ढङ्गले बस्नुपर्ने अवस्था चाहिँ रहँदैन। त्यो हिसाबले अलिकति सहुलियत पनि छ उहाँहरूका लागि। त्यो तर पनि एक प्रकारले भने नेपाल सरकारले तय गरेका मापदण्डभित्र चाहिँ उहाँहरूको तलब वृद्धि हुँदाखेरि चाहिँ शिक्षकको पनि तलब वृद्धि हुने, सुविधा वृद्धि हुँदा शिक्षकको पनि हुने खालको व्यवस्थालाई कायम नै राखिएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ यो विद्यालय, कुनै विद्यालयमा शिक्षकहरूको सङ्ख्या के अरे विद्यार्थी सङ्ख्या बढी कुनैमा कम भएर चाहिँ व्यवस्थापनमा समस्या भयो, विद्यालय मर्जको नीति लिनु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। विद्यालय मर्ज गर्ने नीति चाहिँ सरकारले लिएकै छ र त्यो अधिकार चाहिँ स्थानीय पालिकाहरूलाई प्रदान गरिएको छ। स्थानीय पालिकाहरूले चाहिँ निर्णय गरिकन विद्यालय मर्ज गर्न सक्छन् र शिक्षकको व्यवस्थापन गर्ने अधिकार पनि उनीहरूलाई रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी वादी समुदायका सन्दर्भका बारेमा उनीहरूको उत्थानका बारेमा ध्यान दिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। सीमान्तकृत अल्पसङ्ख्यकको पक्षमा प्रदेश सरकारले काम गर्ने भनिसकेपछि त्यो समुदाय पनि यो कार्यक्रमबाट समेटिन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउनु पर्यो। स्वाभाविक रूपमा प्रदेश सरकारको नीतिभित्र त्यो कुरा मेन्सन भएकै छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि यो चाहिँ पर्यटनको अन्तर्राष्ट्रिय गन्तव्य बन्ने कुरालाई दृष्टिगत गरिकन पर्यटन सेवा विस्तार गर्ने नीतिमा निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने भन्ने खालको नीति हामीले चाहिँ समावेश गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। महँगी नियन्त्रणमा चाहिँ ध्यान दिने खालको कुरा गर्नुभएको छ।
त्यसमा स्वाभाविक रूपमा हामीले यो वर्षदेखि चाहिँ त्यो कुरालाई एउटा महत्त्वको कार्यक्रमका रूपमा अगाडि बढाएका छौँ र खास गरी रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा हामीले चाहिँ एउटा नमुना रूपमा चाहिँ सस्तो पसलहरू स्थापना गर्ने हिसाबले खाद्य कम्पनीसँग चाहिँ सहकार्य गर्ने नीति पनि अगाडि बढाएका छौँ। त्यो नीति अन्तर्गत कति प्रभावकारी हुन्छ त्यसका आधारमा भविष्यमा अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी विदेशीहरूको बसाइ अवधि लम्ब्याउने भन्ने खालको कुरा, त्यसै गरी टुरिस्ट गाइडहरू चाहिँ निर्माण गर्ने कुरा, टिकट काउन्टरलाई व्यवस्थित गर्ने खालका कुराका सुझावहरू दिनुभएको छ। स्वाभाविक रूपमा प्रदेश सरकारको यो विषयमा ध्यान पुगेकै छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यही उद्देश्यका साथ हामीले अघिल्लो वर्ष चाहिँ लुम्बिनी भ्रमण वर्ष भनेर आयोजना पनि गरेका थियौँ, जसको समापनको अवधितिर चाहिँ कोभिड सुरु भयो, जसका कारणले गर्दाखेरि हामीले औपचारिक रूपमा समापन समारोह चाहिँ भव्य रूपमा आयोजना गर्न सकेनौँ। नेपाल सरकारले भिजिट 2020 कार्यक्रम पनि आयोजना गरेका थियो, जसलाई स्थगित गर्नुपर्ने स्थिति उत्पन्न भयो। यो कोभिड महामारीको अन्त्य पछाडि फेरि त्यस प्रकारको पुनरुत्थानका कार्यक्रमहरू अगाडि बढाइनेछ। प्रदेश सरकार त्यसप्रति प्रतिबद्ध रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा विषय चाहिँ नदीजन्य पदार्थहरूको उत्खनन र व्यवस्थापनका सन्दर्भका बारेमा मान्यजीहरूले चासो राख्नु भएको छ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने नदीजन्य पदार्थको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरेका छैनौँ। जे काम हामीले गरेका छैनौँ त्यो चिजको भारी हामीलाई बगाउने कुरा मान्यजीहरूले नगर्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो काम चाहिँ स्थानीय पालिकालाई हामीले दिएका छौँ, कानुन हामीले बनाइदिएका छौँ, पालिकाहरूले व्यवस्थापन गर्ने काम गर्छन् र त्यसको चाहिँ एक प्रकारले भन्यो भने राजस्व बाँडफाँड गर्ने नीति अन्तर्गत 40% हामीले प्राप्त गर्नुपर्ने हो। गएको वर्षदेखि हामीले चाहिँ साह्रै कम पालिकाबाट मात्रै त्यो राजस्व प्राप्त गर्ने गरेका छौँ। तर अब्जस हामी बेहोर्दैछौँ। तर काम कसले गरिराखेका छ भन्दाखेरि स्थानीय पालिकाहरूले गरेका छन्। यो स्थानीय पालिकाभित्र चाहिँ स्वाभाविक रूपमा सत्ता पक्ष दुवै र प्रतिपक्ष दुवैको नेतृत्व छ भन्ने कुरा बुझ्नुपर्छ। त्यहाँ भएका कमीहरूको चाहिँ जिम्मेवारी हाम्रो सबैको साझा हो। यसमा चाहिँ अब सत्ता पक्षको मात्रै जिम्मा हो भन्ने खालको कुरा होइन, साझा जिम्माको कुरा हो। कानुन हामीले प्रदेश सभाकै एउटा निर्देशनमा कानुन निर्माण गर्ने कुरा हो। यद्यपि त्यो विषयमा पनि केन्द्र सरकारबाट विशेष परिपत्र आउने गरेकै छन्, त्यो सबै तपाईँ हामी जानकार नै छौँ। तर पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यसलाई अझै नियमन गर्ने कुराका बारेमा के गर्न सकिन्छ भोलिका दिनहरूमा हामी छलफल गरेर चाहिँ व्यवस्थित ढङ्गले नियमन गर्ने काम गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा विषय अहिले चाहिँ भ्रमपूर्ण ढङ्गले प्रचार गर्ने कोसिस भएको छ। त्यो के भएको छ भन्दाखेरि प्रदेश सरकार चाहिँ अब चुरे दोहन गरिकन चाहिँ विदेशमा निकासीका पक्षमा भन्ने हिसाबले प्रचार प्रसार गर्ने खालको काम भइरहेको छ। म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि अहिले नेपाल सरकारले अगाडि सारेको नीति भनेको के हो भने खानी क्षेत्र पहिचान गरेर गर्ने भनेको छ। त्यो खानी क्षेत्र भनेको चुरेलाई खानी क्षेत्र बाँध्दाखेरि चाहिँ क्वालिटीको खानी प्राप्तै हुँदैन। चुरे भनेको कमजोर चट्टान भएको हो क्षेत्र हो। कमजोर चट्टान निर्माण सामग्रीका लागि उपयुक्त हुँदैन। अहिले हाम्रो निर्माण किन कमजोर छ भन्दाखेरि चुरे क्षेत्रको मेटेरियल प्रयोग गरेका कारणले कमजोर छ। यदि त्यसैका ठाउँमा हामीले चाहिँ महाभारत क्षेत्रका चट्टानहरू प्रयोग गरेर निर्माण गर्न सुरु गऱ्यौँ भने हाम्रो निर्माणको कामको क्वालिटी बढ्छ। तर भएको के छ भन्दाखेरि हामी चाहिँ खानी उपलब्ध नगराउने, त्यस पछाडि निर्माणका कामहरू चाहिँ जारी राख्ने। त्यो निर्माणका लागि के हुने त भन्दाखेरि पालिकाहरूको स्रोतका रूपमा चाहिँ स्थानीय नदीनालाहरू स्रोतका रूपमा रहने, स्थानीय नदीनालाबाट चाहिँ निकासी गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा त्यसको असर चुरेमा पर्ने गरेको छ। त्यसमाथि चाहिँ हाम्रा निर्माणका काम धेरै हुने, माग धेरै हुने, आपूर्ति कम हुँदाखेरि चोरी निकासी पनि भएको छ। त्यसले गर्दाखेरि अवैध उत्खननका कामहरू चाहिँ भएका छन् भन्ने कुरा स्वाभाविक रूपमा तपाईँ हाम्रा बिचमा पनि गुनासाहरू आइराखेका छन्। यो सबै चिजलाई तब मात्रै हामी नियन्त्रण गर्न सक्छौँ हाम्रो निर्माण क्षेत्रका लागि आवश्यक पर्ने खानी चाहिँ हामीले चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्ने काम गर्छौँ। अहिलेकै नदीनालाहरूबाट मात्रै खानी
निर्माणजन्य सामग्री निकाल्ने नीति अवलम्बन गर्ने हो भने त्यसको असर चुरेमा पर्छ, त्यसको असर तराईमा पर्छ। त्यस अर्थमा अहिले चाहिँ खानी क्षेत्र पहिचान गर्नु भने के हो त भन्दाखेरि चुरेको संरक्षण गर्नु हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यद्यपि निकासी गर्ने अधिकार प्रदेशको अधिकारको विषय नै होइन, प्रदेशलाई निकासी गर्ने कुनै अधिकारै छैन। त्यस अर्थमा यो निकासीको कुरा चाहिँ प्रदेशसँग जोडेर आलोचना गर्ने खालको कुराको कुनै अर्थ छैन। हामीले त हाम्रो प्रदेशभित्रको निर्माणको कामका लागि निर्माणजन्य सामग्री उपलब्ध गराउने कुराका सन्दर्भमा सहजीकरण गर्ने कुरा हो। त्यसका लागि हाम्रा नदी नालाहरूमा धेरै दोहन नहोस् भन्ने हिसाबले खानी क्षेत्र पहिचान गर्ने कुरामा प्रदेश सरकारको सहमति छ भन्ने कुरा मात्रै हो। यसलाई सकारात्मक रूपमा लिइदिनका लागि अनुरोध गर्न चाहन्छु। अर्को मर्चवार क्षेत्रका सन्दर्भमा प्रदेश सरकारले प्राथमिकता दिनु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यो वर्ष सम्भवतः मर्चवार क्षेत्रमा चाहिँ प्रदेश सरकारको बजेट दोब्बर होला भन्ने लाग्छ मलाई। के कारणले भनेर भन्दाखेरि हामीले चाहिँ यो के भन्छ यो तिनाउको करिडोरलाई मर्चवारसम्म लाने हिसाबले एउटा पुल निर्माण गर्दैछौँ, जुन पुलको लागत चाहिँ झन्डै 30-35 करोडको छ। डबल पुल बनाउँदैछौँ। सायद प्रदेश सरकारको सबभन्दा महँगो पुलै भनेको हामी मर्चवार क्षेत्रलाई जोड्नका लागि बनाउँदैछौँ। त्यस अर्थमा मर्चवार क्षेत्रमा प्रदेश सरकारको ध्यान पुगेको छैन भन्ने कुरा त अन्याय हुन्छ। म त के भन्छु भन्दाखेरि मर्चवार क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्यजीहरूले धन्यवाद दिनुपर्छ कि प्रदेश सरकारले मर्चवारलाई विशेष ढङ्गले माया गरेको छ। त्यस अर्थमा धन्यवाद छ भन्नुपर्नेमा ध्यान दिएन भन्ने खालको गुनासो गर्नुभयो भन्ने कुरा सुन्दाखेरि चाहिँ त्यस्तो होइन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। मर्चवार क्षेत्रका लागि चाहिँ प्रदेश सरकार संवेदनशील छ। मर्चवार क्षेत्रको विकासलाई प्रदेश सरकारले उच्च महत्त्व दिएको छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को एउटा वन पत्ल्याउने नीतिको आलोचना गर्नुभएको छ। त्यो वन पत्ल्याउने नीति भनेको के हो त भन्दाखेरि पतझड यो चाहिँ के वनमा रहेका झाडीहरूले गर्दाखेरि रुखहरू हुर्कन दिँदैन। रुख हुर्काउनका लागि पत्ल्याउने भने हो। त्यो भनेको चाहिँ वन संरक्षणको नीति हो। पत्ल्याउने भने फाँड्ने भने होइन। जसले बिरुवा हुर्कन दिँदैन, बिरुवा हुर्कन नदिने एक प्रकार कुजातीय बिरुवाहरूलाई हटाउने भने हो। त्यो भनेको झाडी फाँड्ने र बिरुवाहरूलाई संरक्षण गर्ने नीतिलाई पत्ल्याउने भनेर भने हो। यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। यो वन संरक्षणकै नीतिभित्र पर्छ। यो एक प्रकारले भन्नुहुन्छ भने धेरै विज्ञहरूले धेरै अध्ययन गरेर बनाएको नीति हो। त्यसप्रति हामी चाहिँ नकारात्मक बन्नुपर्ने जरुरी छैन। जहाँसम्म चाहिँ एउटा विषय चाहिँ उठ्ने गरेको छ, त्यो विषय अब कसरी व्यवस्थापन गर्ने हो। एकातिर हामी संरक्षणको जिम्मेवारी पनि हाम्रो छ, अर्कोतिर चाहिँ झन्डै अब 45% वन क्षेत्रबाट चाहिँ प्रदेशका जनताको जीवनस्तर उठाउनका लागि, आम्दानी प्राप्त गर्नका लागि पनि हामीले ध्यान दिनुपर्नेछ। किनकि हाम्रो जनताले प्रयोग गर्ने काठजन्य पदार्थ विदेशबाट ल्याउनु पर्ने बाध्यकारी स्थिति छ। यो चिजलाई कसरी सन्तुलन कायम गर्ने भन्ने विषयमा चाहिँ भोलिका दिनहरूमा हामी अलिकति गहिरो अध्ययन गरिकन चाहिँ अलिक व्यावसायिक काठ उत्पादन गर्ने तर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वाभाविक रूपमा हामीले कबुलियत वनको नीतिलाई पनि अलिकति प्रवर्धन गर्ने कुरा गरेका छौँ। कृषि वनको नीतिलाई पनि प्रवर्धन गर्ने कुरा गरेका छौँ। यस्ता कुराका माध्यमबाट पनि काठ पैदावार लाई व्यावसायिक ढङ्गले अगाडि बढाउने खालको कुरा गरिनेछ। र विशेष गरी काठ उत्पादक किसानहरूले चाहिँ एउटा बेहोरेको समस्या, आफूले खेती गरेर काठ उत्पादन गर्यो, काट्दाखेरि चाहिँ झमेला बेहोर्नु पर्ने खालको कुरालाई अहिले हामीले चाहिँ कानुन बनाएर सहजीकरण गर्ने प्रयास गरेका छौँ। त्यो कुरा चाहिँ कानुनमा आइसकेको छ, प्रदेश सभामा टेबल भइसक्यो होला भन्ने मलाई लाग्छ। त्यसपछि यो विषयलाई समाधान गऱ्यौँ भने व्यावसायिक ढङ्गले मान्छेहरूले काठ उत्पादन गर्ने कुरामा ध्यान दिन सक्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। खानेपानीको समस्याका सन्दर्भमा मानिसहरूले ध्यान आकर्षण गर्नुभएको छ। स्वाभाविक रूपमा चाहिँ हामीसँग खानेपानीको डिमान्ड र स्रोतका बिचमा केही न केही ग्याप त छँदैछ। तर हामी जुन हिसाबले काम गरेका छौँ, एक प्रकारले भन्यो भने हाम्रो प्रगतिको अनुपात चाहिँ सङ्घीय सरकारले काम गर्दाको तुलनामा प्रदेश सरकार आइसकेपछि खानेपानीका क्षेत्रमा चाहिँ चमत्कारिक उपलब्धि छ।
यो चाहिँ हामी गर्वका साथ भन्न सक्छौँ भन्ने मलाई लाग्छ। यो चिजलाई बुझ्नका लागि अनुरोध गर्छु। हामी वास्ट प्लान बनाउँदैछौँ, यो वर्ष सम्भवतः वास्ट प्लान पुरा हुन्छ। त्यसपछि हामी वास्ट प्लान अन्तर्गत खानेपानी समस्या समाधान गर्ने दिशातर्फ अगाडि बढ्न सक्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ यो हाम्रो राजधानीलाई भविष्यमा महिला मैत्री बाल मैत्री लगायत धेरै कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराको सुझाव दिनुभएको छ। त्यो कुरामा चाहिँ प्रदेश सरकारले ध्यान दिनेछ र खास गरी हामीले राजधानी निर्माणका सन्दर्भमा चाहिँ अझै धेरै सघन छलफल गरिकन चाहिँ कस्तो राजधानी भन्ने विषयमा छलफल गरिकन चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। म मान्य सदस्यहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो प्रदेशको राजधानी कस्तो बनाउने भन्ने विषयमा मान्यज्यूहरूले पनि रचनात्मक सुझावहरू दिनुपर्ने छ। हामी ती सुझावहरूलाई समेत मनन गरिकन चाहिँ त्यसको गुरु योजना तयार गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पाल्पा रोल्पा सडकलाई गौरवको आयोजनाको सडकका रूपमा छुट्या छ भन्ने खालको कुरा गर्नुभएको छ। होइन, त्यो निरन्तरको कार्यक्रम हो, गौरवको आयोजनाका रूपमा रहन्छ। त्यसमा चाहिँ स्रोत परिचालनका कुरामा चाहिँ हामी अलिक अगाडि बढ्न सकेका छैनौँ। मानिसहरूका सुझावलाई ध्यान राखिकन चाहिँ क्रमशः स्रोत बढाउँदै लानेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कपिलवस्तु जिल्लालाई खास गरी पूर्वाधार विकासमा चाहिँ अलिकति पछि पारियो भन्ने खालको कुरा गर्नुभएको छ। त्यसमा हामीले लामो छलफल गरेका छौँ। यो वर्ष पनि बहुवर्षीय आयोजनाहरू थप गर्ने खालको काम चाहिँ कपिलवस्तु जिल्लाभित्र सम्भवतः 3वटा थप सडकहरूलाई बहुवर्षीय आयोजनाभित्र मेन्सन गरिसकेका छ। क्रमशः वृद्धि गर्ने खालको नीति हामीले अवलम्बन गरेकै छौँ। त्यसै गरी बाँके बर्दियाका हकमा पनि अघिल्लो वर्ष उठेका गुनासाहरूलाई हामीले बहुवर्षीय आयोजनाका माध्यमबाट र समूहपूरक आयोजनाका माध्यमबाट चाहिँ सम्बोधन गर्ने प्रयास गरेका छौँ। त्यसलाई हामी क्रमशः जुन क्षेत्रीय सन्तुलन जिल्लागत सन्तुलन नमिलेका ठाउँहरू छन् क्रमशः मिलाउनेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। साना किसानले पाउने अनुदानका सन्दर्भका बारेमा ध्यान दिनु पर्यो। किसानलाई प्रदेशको शान भन्ने कुरा चाहिँ झुटो नारा हो। बल्ल सुरु गर्दैछौँ मान्यज्यू, यसलाई अहिले नै झुटो नभनौँ। किसानले गर्व गर्ने स्थिति बनाउनुपर्छ भन्ने कुरा चाहिँ पवित्र कुरा हो। हामी सबै मिलेर किसानले म किसान भनेर गर्व गर्न सकोस्, लुम्बिनी प्रदेशको किसानले, तब मात्रै हाम्रो प्रदेश समृद्ध हुनसक्छ। यो एउटा हाम्रो चाहिँ पवित्र भावना हो। अहिले नै त्यो छ भन्ने खालको दाबी होइन, हामीले बनाउनु खोज्या हो। त्यो दिशातर्फ हामी सबै मिलेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब कृषि अनुदान चाहिँ अब आम किसानका बिचमा पुग्न सकेका छैन भन्ने खालको कुराका सन्दर्भमा अलिकति जनशक्तिको अभावले पनि काम गरेका छ कि भन्ने हिसाबले यो वर्षदेखि हामी प्रत्येक पालिकाभित्र चाहिँ प्राविधिक जनशक्ति पुर्याउने खालको नीति अवलम्बन गर्दैछौँ। त्यसो भयो भने हरेक पालिकामा चाहिँ प्रदेश सरकारका तर्फबाट चाहिँ कम्तीमा 3 जना प्राविधिकहरू हुनेछन्। त्यो 3 जना प्राविधिकहरूले चाहिँ आफैले अध्ययन गरिकन चाहिँ लाभग्राहीहरू छनौट गर्ने खालको काम सुरु गर्न सक्यो भने मानिसहरूले गर्नुभएको गुनासोको सम्बोधन हुन्छ कि भन्ने मलाई लाग्छ। कहिलेकाहीँ जनशक्तिको अभावमा पनि कमीहरू रहेका हुन सक्छन्। त्यो दिशातर्फ प्रदेश सरकारको ध्यान पुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कृषिको बजेट कम खर्च भयो भन्ने खालको कुरा चाहिँ स्वाभाविक रूपमा हामी सबैको चिन्ताको कुरा हो। तर मानिसहरूले जति भन्नुभएको छ एकदम 20% मात्रै खर्च भएको छ भन्ने खालको कुरा होइन। हाम्रो खर्चको अनुपात चाहिँ 50% भन्दा माथि नै छ। यो होइन कि एकदम न्यून छ भन्ने खालको कुरा होइन। तर चाहिँ अन्य मन्त्रालयको तुलनामा कृषिको बजेट खर्चको अनुपात चाहिँ कम चाहिँ छ। त्यसलाई क्रमशः बढाउने नीति अन्तर्गत हामी अगाडि बढेका छौँ। यो वर्ष चाहिँ त्यो अनुपातलाई बढाएर हामी 70 भन्दा माथि पुर्याउने खालको योजनामा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मुख्यमन्त्री ग्रामीण विकास र स्मार्ट कृषि कार्यक्रम छुटेको कुरा गर्नुभएको छ। त्यो छुट्ने कुरै होइन, प्रदेशको चाहिँ महत्त्वपूर्ण कार्यक्रमका रूपमा यी रहेका छन्। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले मानिसहरूले भनेको सीमान्तकृत समुदायका बिचमा पुग्ने एउटा महत्त्वपूर्ण माध्यम पनि बनेको छ। त्यस अर्थमा यस्ता कार्यक्रमहरूलाई प्रदेश सरकारले निरन्तरता दिनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो छानामुक्त बनाउने खालको कुराका सन्दर्भका बारेमा केन्द्र सरकारले नै अब यो नीतिलाई ओन गरिसकेपछि प्रदेश सरकारले चाहिँ जहाँ आगजनी हुन्छ त्यहाँ चाहिँ टिनको छाना उपलब्ध गराउने भन्ने खालको नीति अवलम्बन गरेका थियो। अब त्यो जिम्मा केन्द्र सरकारले लिइसकेपछि स्वाभाविक रूपमा अब हामीले चाहिँ
यो आगजनीबाट पीडितहरूका लागि व्यवस्थापन गर्ने नयाँ नीति बनाउनुपर्छ कि भन्ने सोचेका छौँ। हामी अलिकति फरक हिसाबले प्रदेश सरकार राहतको काममा प्रत्यक्ष देखिने हिसाबले वैकल्पिक तरिकाहरू खोजेर हामी जानेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब कर्मचारी सरुवाका कारणले गर्दाखेरि सेवा प्रवाहमा समस्या भयो भन्ने खालको कुरा ठिकै कुरा हो, तर सापेक्ष हिसाबले कर्मचारीको स्थायित्व भएको प्रदेशका रूपमा लुम्बिनी प्रदेश पर्छ भन्ने कुरा पनि मानिसहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। कर्मचारीको सरुवा हुने प्रवृत्ति त आम रूपमा नेपालमा बढी नै छ, तर लुम्बिनी प्रदेशमा चाहिँ स्थायित्वको मात्रा चाहिँ अन्य प्रदेशको तुलनामा बढी छ भन्ने कुरा पनि बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो जोड चाहिँ प्रशासनिक स्थायित्व र स्थिरतामा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ नीति कार्यक्रम चाहिँ बडा सुन्दर कागजको फुल जस्तो भयो भन्ने खालको कुरा गर्नुभएको छ। अब नीति कार्यक्रम त आउने त अब स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि आउने यसै गरी हो, त्यसलाई कार्यान्वयन गर्ने बजेट कार्यक्रमका माध्यमबाट हो। नीति स्वयं आफै कार्यान्वयनमा जाँदैन, नीतिले बाटो देखाउँछ। कार्यान्वयनमा जाने भनेको चाहिँ स्वाभाविक रूपमा कार्यक्रमका माध्यमबाट हो, बजेटको व्यवस्थापनका माध्यमबाट हो। त्यो काम हामी गर्छौँ। हाम्रो जुन प्रकारको स्रोत साधन छ त्यो स्रोत साधनका हिसाबले हामीले व्यवस्थित हिसाबले त्यो काम गर्दै आएका छौँ। यद्यपि यसको सुन्दरताको पक्षको आलोचना गर्दाखेरि पनि यो चाहिँ रङ्गी बिरङ्गी आकर्षक छ, सुन्दर छ भन्नुभएको छ मान्यजीहरूले। त्यसका लागि म सबै मान्यजीहरूलाई धन्यवादै भन्न चाहन्छु। नीति कार्यक्रम आकर्षक र सुन्दर हुनैपर्छ, जनतालाई सम्बोधन गर्ने खालकै हुनुपर्छ। त्यो प्रकारको प्रयास हामीले गरेकै हो। त्यसमा यो सफल छ भने चाहिँ खुसी नै प्रकट गर्न चाहन्छु। यद्यपि अब त्यो व्यवहारमा लागू भएन भने यसको अर्थ हुँदैन भन्ने कुरा मानिसहरूको ध्यानाकर्षण हो भन्ने मैले बुझेको छु। हामी व्यवहारमा यसलाई कार्यान्वयन गर्ने काम गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ प्रदेश सरकार भेटिने अवस्थामा छैन भन्ने खालको कुरा। अब यो त कस्तो हुन्छ भन्दाखेरि अपेक्षा र डेलिभरीका बिचमा केही न केही ग्याप त छँदैछ। तर म के भन्छु भन्दाखेरि प्रदेश सरकार जनताको नजिकको र खोजिने सरकारभित्र परेको छ र यो बजेट निर्माणका सन्दर्भमा चाहिँ पालिकाहरूका अपेक्षाहरू, जनप्रतिनिधिका अपेक्षाहरू आदि इत्यादि जुन रूपमा प्रकट भएको छन् त्यसले पनि त्यो कुरा जाहेर गर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा प्रदेश सरकार चाहिँ जनताको नजिकको सरकारका रूपमा चाहिँ अनुभूत हुने अवस्था चाहिँ सुनिश्चित भएको छ भन्ने मलाई लाग्छ। अब यो कतिपय मान्य सदस्यहरूले चाहिँ आन्ध्रा सुकिया जस्तो अवस्थाको नीति कार्यक्रम भन्नुभएको छ। अब यो चाहिँ अब एकजना मान्यज्यूले भन्दै हुन्थ्यो फुलको आँखामा फुलै संसार भनेर भन्दै हुनुहुन्थ्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यो आफ्नो आफ्नो बुझाइको कुरा हो भन्ने मलाई लाग्छ। तर चाहिँ नीति कार्यक्रम अब सबका सब समेटिएको छ, पर्फेक्ट छ भन्ने कुरा त कहिले पनि हुँदैन। तर हामी धेरै विषयहरूलाई समेट्न सफल छौँ र धेरै विषय भन्नुको अर्थ हाम्रो जिम्मेवारी अन्तर्गतका विषय, जे कुरा प्रदेश सरकारको जिम्मामा छैन त्यो विषयमा बोलिरहनु पर्ने कुराको अर्थ पनि हुँदैन। जे कुरा प्रदेश सरकारको जिम्माको कुरा छ त्यसलाई हामीले समेटेका छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब समानुपातिक र प्रत्यक्षका मान्य सदस्यजीहरूलाई सम्बोधन गरियोस् भन्ने कुरा गर्नुभएको छ, त्यसलाई यथोचित रूपमा सम्बोधन गरिनेछ। स्वाभाविक रूपमा विभेदको चाहिँ अनुभूति गराउनु भएन भन्ने कुरा गर्नुभएको छ। म त के ठान्छु भन्दाखेरि हामी समानुपातिक हौँ वा प्रत्यक्ष हौँ, हाम्रा लागि चाहिँ जनता समान हुन् भन्ने कुरा बुझ्नुभयो भने कसैले विभेदको अनुभूति गर्नु पर्दैन। किनकि हामी एउटै मतदाताबाट निर्वाचित भएका हौँ। जुन तरिकाबाट भए पनि हामी जाने मतदाताकै बिचमा हो भन्ने कुरालाई बुझ्नुपर्छ। मानिसहरूको सम्मान र गरिमालाई यथोचित रूपमा प्रदेश सरकारले ध्यान दिँदै आएको छ, ध्यान दिनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रदेशले बजेट बन्दाखेरि सन्तुलन कायम गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यो बजेट बनाउने बेला स्वाभाविक रूपमा ध्यान दिइनेछ। यो एनजिओमुखी भयो कि भन्नुभएको छ, एनजिओमुखी होइन, यो जनतामुखी नै छ। यसलाई एनजिओमुखी भन्ने खालको कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
एउटा नीतिका सन्दर्भका बारेमा चाहिँ अब यो पुरानै नीतिको निरन्तरता भनेर चाहिँ कतिपय मानिसहरूले आलोचना गर्नुभएको छ। म के भन्छु भन्दाखेरि हामी चुनाव लड्दाका बखत जुन नीतिलाई अगाडि सारेर जनताबाट म्यान्डेट प्राप्त गरेका छौँ त्यही नीति लागू गर्ने हो। त्यस अर्थमा नीति सधैँ बदलिरहने चिज होइन, परिमार्जन हुन्छ तर नीतिको निरन्तरता हुन्छ। त्यस अर्थमा हिजो जुन नीतिमा ताली बजाउनु भयो मानिसहरूले आज प्रतिपक्षमा बस्ने बित्तिकै त्यही नीतिको आलोचना गर्ने कुरा उचित हुँदैन भन्ने लाग्छ। हिजो पनि हामी त्यही नीतिलाई अगाडि बढाएका थियौँ, आज अलिकति परिमार्जन गरेर अगाडि बढेका छौँ भन्नुको अर्थ हिजो ताली बजाउने कुरा त्यही जायज हुने, आज त्यही कुराको विरोध गर्ने भन्ने खालको कुरा त हुन सक्दैन। नीतिको निरन्तरता नै हो, त्योभन्दा फरक हिसाबले हामी जाने कुरा उचित हुँदैन भन्ने मलाई लाग्छ। अर्को नीति पूर्वाग्रही त हुनै सक्दैन। नीतिले न दल छुट्याउँछ, न क्षेत्र छुट्याउँछ, न जिल्ला छुट्याउँछ। नीति भने चाहिँ एक प्रकारले युनिभर्सल हुन्छ। मैले युनिभर्सल भन्नुको अर्थ चाहिँ हाम्रो नीति चाहिँ हाम्रो प्रदेशका सबैका लागि हुन्छ। त्यहाँ नीतिले कुनै प्रकारको विभेद गर्दैन। त्यसलाई त्यही रूपमा बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। अब मान्यज्यू एकजना मान्यज्यूले भन्नुभएको छ अब भालुबाङ कहिले जाने भन्ने कुरा गर्नुभएको छ। हामी क्रमशः भालुबाङलाई प्रदेशको राजधानीका रूपमा स्थापित गर्दै जाने नीति अन्तर्गत छौँ। प्रदेशसभा भवन बन्न थालिसकेका छ। त्यो भवन कम्प्लिट भयो भने हामी प्रदेशसभा जान्छौँ। हाम्रो चाहिँ पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना भइसकेका छ, सम्पर्क कार्यालय स्थापना भइसकेका छ। केही मन्त्रालयहरू हामी केही समय पछाडि त्यहाँ जाने पक्षमा छौँ र क्रमशः चाहिँ राजधानीलाई व्यवस्थित गर्दै अगाडि बढ्छौँ। अहिले नै हामी चाहिँ सबै मन्त्रालय त्यहाँ लाने भन्ने पक्षमा छैनौँ, किनकि त्यहाँ राजधानीले सबै मन्त्रालयको भार थेक्ने अवस्था पनि छैन। यहाँ पनि पर्याप्त पूर्वाधार नभएको अवस्था छ, त्यहाँ पनि पूर्वाधार पर्याप्त छैन। किनकि हामीलाई जति आवश्यकता छ बुटोलले पनि पर्याप्त रूपमा दिन सक्ने अवस्था छैन र अहिले हामी सबै उठेर जाँदाखेरि चाहिँ भालुबाङले दिन सक्ने अवस्था पनि छैन। हामी मिलाएरै काम गर्छौँ भन्ने कुरा गरेका छौँ। त्यसलाई त्यही रूपमा बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा नीतिका सन्दर्भका बारेमा धेरै विमति राख्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन। नीति भनेको चाहिँ सबैका लागि हुन्छ, के सत्तापक्ष के प्रतिपक्ष सबैका लागि नीति हो। र आजभन्दा केही समय अगाडि सत्तापक्षमा रहनुभएका साथीहरूका लागि त यो नीति भनेको चाहिँ सँगै चुनाव लड्या नीति हो। आफू चुनाव लड्दाखेरि जे नीतिका पक्षमा पैरवी गरियो त्यो नीतिका विपक्षमा उहाँहरू जानुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा चाहिँ यो नीतिलाई सबै मान्य सदस्यज्यूहरूले सर्वसम्मत रूपमा पारित गर्ने कुरामा सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वासका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।